के भने युट्युब सोशल मिडिया जे भन्नुस् यसलाई हामी हार्दिक सम्मान गर्छौं, सल्युट गर्छौं। उही मान्छेहरूलाई सेलिब्रिटी बनाउने, जनताको मान्छे बनाउने अथवा शिखरमा पुर्याएर ढाल्ने पनि काम कहिलेकाहीँ गर्दा छुट्टै कुरा हो। आफ्नो व्यक्तित्व अनुसार ज्ञानेन्द्र साईजी उर्फ ज्ञानबहादुर साईजी, तपाईँ कृतज्ञ नहुनुहोस्, तपाईँले इतिहास नभुल्नुहोस्। 1 वर्ष अगाडिसम्म तपाईँ कुन दूर दराजको ठाउँमा दलिन गरिरहनु भएको थियो त्यो कसैलाई पनि थाहा थिएन। यो 1 वर्षको बिचमा आँधी तुफान सुनामी ल्याइदिएको भनेको सोसियल मिडियाले हो। बेइमानी र कृतज्ञ हुन मिल्दैन। हामीले कहिले पनि मास्तिर फर्केर थुक्नु हुँदैन। मिडिया मलाई चाहिँदैन भनेर डिस्कार्ड गर्दाखेरि 1 दशकसम्म अमिताभ बच्चन र मिडियाको बिचमा पानी बाराबार हो। जवाहरलाल नेहरूको पनि लादी काटेका थिए भारतका मिडियाले, ब्राड पिटलाई पनि बहिष्कार गरेका थिए, एकताका बिल क्लिन्टनसँग पनि एक खालको काट्टो छिनो भएको थियो। त्यसले घाटा कल्ला गर्यो। तिनी अमिताभ बच्चनलाई, तिनी बिल क्लिन्टनलाई, तिनी ब्राड पिटलाई जसले मिडियालाई अपमान गर्छ, जसले चौथो अङ्गको अपमान गर्छ, त्यसले रगतको आँसु चुहाउनु पर्छ। कहिले नेताले चाहिँ माइक आवाज घटाइदिने, कहिले प्रधानमन्त्रीले नै गर्ने। अहिले ज्ञानेन्द्र साई समर्थक टिमले चाहिँ त्यो च्यानलमाथि लगातार आक्रमण अथवा गाली गलौज गरेछ अरे। किन उहाँको नगेन्द्रजीको बोल्न पाउने अधिकार हामीले के रोक्ने? तपाईँको बोल्ने अधिकार रोक्ने? हामीलाई ज्ञानेन्द्र साई केही बोल्नुहुन्छ भने हामी माइक दिन तयार छौँ। अर्को कुनै व्यक्ति बोल्नुहुन्छ, यो सबैको होइन र कुनै एउटा व्यक्तिको आजको युगमा कुनै मिडिया यस्तो हो। माकुरे प्रवृत्ति यो समाजमा यत्र तत्र सर्वत्र झाङ्गियो। अहिले पछिल्लो समय खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा रङभङ्गिएको कन्ज्युमरिजममा आकण्ठ शिरदेखि पाउसम्म डुबेका मान्छेहरूले आफूलाई जसले धुरी चढायो त्यसैको टाउको टेक्ने, त्यसैको टाउको ढाडमा टेकेर टाउकोमा हान्ने प्रवृत्ति पनि छ। तर व्यक्तिगत रूपमा व्यक्ति ज्ञानबहादुर साईजी उर्फ ज्ञानेन्द्र साईसँग मेरो कुनै त्यस्तो दुश्मनी पनि छैन र उहाँको म भलोनी चिताउँछु। सबै भवन्तु सुखिन सबै सन्तु निरामय अनुसार उहाँको राम्रो होस् भन्छु। तर प्रवृत्ति जब व्यक्तिभन्दा माथि हावी हुन्छ, जब त्यो प्रवृत्तिले समाजमा दावानल जस्तो चारैतिर यत्र तत्र सर्वत्र 3 14 भुवन जताततै डढेलो लगाउँछ र एउटा भद्दा संस्कृतिको विकास गर्छ भने त्यतिखेर हामीले चोरलाई ठडाएर खबरदार भन्न सक्नुपर्छ। मैले हेर्नु सुरुदेखि नै मित्र ज्ञानेन्द्र साईजीलाई के भनेको भने कृपया तपाईँ खुल्ला किताब जस्तो भइदिनुहोस्। व्यक्तिगत रूपमा अरू कुरा केही पनि। युट्युब च्यानलको संयुक्त प्रस्तुतिमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिले हाम्रो दृश्यमा हुनुहुन्छ, हाम्रो क्यामेराको कैदमा हुनुहुन्छ पुण्य गौतमजी, जसले एमसिसीदेखि लिपुले कालापानी हुँदै अहिले विविध किसिमका विरोध अथवा समर्थन गर्दै सच्याउनुपर्छ बुदाहरू भन्दै पनि आउनु भइरहेछ। सँगसँगै पछिल्लो चरणमा अङ्गीकृत नागरिकता र दोस्रो अभियानता बीच एक किसिमको लडाइँ देखिन्छ। यिनै विषयमा कुराकानी गर्छु। सर्वप्रथम अङ्गीकृत नागरिकता बारेमा गर्छु। यो जुन अहिले संसदमा अङ्गीकृत नागरिकताको कुरा छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? अब हेर्नुहोस्, हामीले अङ्गीकृत नागरिकतावालाको निम्ति योभन्दा टाइट प्रावधान भनेर ठुलो स्ट्रगल गऱ्यौँ, त्यहाँ लडाइँ गऱ्यौँ। तर संसदमा यति धेरै राष्ट्रघाती तत्त्वहरू पनि छन्। तपाईँलाई थाहा छ, तिनले त यो 7 वर्षको रेसिप्रोकल प्रावधान नराखौँ भनेर अहिले उफ्रिताफ्री गरेको पनि तपाईँलाई थाहा छ। त्यसकारण हाम्रो 1000 प्रयत्नको बावजुद पनि हामीले 15 वर्ष अवधि राखौँ र अङ्गीकृतलाई कुनै पनि पोलिटिकल अधिकार नदिउँ भन्ने हाम्रो जो सत् प्रयत्न थियो, अहिले पुरा भएन। मलाई आशा भरोसा विश्वास छ छिटोभन्दा छिटो अबको हाम्रो जेनेरेसनले त्यो प्रावधान राखेर नेपाललाई सिक्किमीकरण वा फिजीकरण हुनबाट जोगाउने छ। एउटा योसँगै अर्को प्रश्न गरेँ, जस्तो 1 करोडको कार्पेटको कुरा आयो, भोलिपल्टै प्रधानमन्त्रीजीले बचाउ अभियानमा राख्नुभयो। राष्ट्रपतिलाई थाहा हुने कुरा हो त्यो 1 करोडको कार्पेट कसले किन्छ, त्यस्तो संसदका कर्मचारी सम्झँदैन, उहाँकै कर्मचारीले भन्छ कुरा आयो। त्यो सँगसँगै एमसिसीको विरोध भएको, यहाँ मात्रै यहाँ दौडिनु भएको, यहाँ जेलनेल परेको पनि 1-2 महिना 3 महिना भइसक्यो। किन एउटा पनि उहाँले चाहिँ यसमा अभिव्यक्ति दिनुपर्छ, लाइभ आउनुपर्छ जस्तो लाग्दैन उहाँलाई? होइन, पहिला त अहिलेको प्रश्नको उत्तर अलिकति टुङ्गिएन, म त्यसको जवाफ दिन्छु कि नेपाली काङ्ग्रेसका गगन थापादेखि विश्वप्रकाश शर्माले अङ्गीकृतको हकमा समानता हुनुपर्छ भनेर विदेशी ज्वाइँलाई पनि नागरिकता दिएर नेपाललाई फिजी, सिक्किम, इरिट्रिया बनाउने कुरा गरिरहनु भएको छ। क्याटालोनिया बनाउने कुरा गरिरहनु भएको छ। बस्निया हर्जगोभिना जस्तो बनाउने उहाँहरूले दुःस्वप्न देखिरहनु भएको छ र विमलेन्द्र निधि जस्ता नेपाली काङ्ग्रेस लगायतका दलहरूले सङ्घीय समाजवादीको त कुरा छँदैछ। सारा राष्ट्रघातीहरू एक ठाउँमा उभिएर नेपालको राष्ट्रिय स्वतन्त्रता विरुद्ध ठाडो प्रहार गरिरहेका छन्। खबरदार हामी भन्न चाहन्छौँ। म तपाईँलाई दोस्रो प्रश्न र अर्को कुरा के छ भने
यो जो कार्पेटको कुरा छ मेरो अभिव्यक्ति दिने असमा चाहिँ किन हैन सुन्नु न कुरा स्पष्ट के हो भने मेरो चाहना भनेको त यो देशमा होचिमिन जस्तो राष्ट्रपति हुनुपर्छ उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तो हुनुपर्छ जननेता कमरेड मदन भण्डारी जस्तो हुनुपर्छ पुष्पलाल जस्तो त्यागी व्यक्तित्व हुनुपर्छ भन्ने मेरो चाहना होला तर राष्ट्रपति भवन भनेको भेडीगोठ पनि होइन त्यहाँ राजा हिजो राजा महाराजा नारायण नीतिमा बस्दा अथवा आज राष्ट्रपति भवन शीतल निवास बनेको छ हेड अफ द स्टेट भएको ठाउँमा राम्रो गलैँचा चाहिन्छ ओहदाको प्रमाणपत्र बुझाउनु पर्छ भनेर त्यो म्यानेजमेन्ट गरिएको होला तर मेरो इन्डिभिजुअल चाहना भन्नुहुन्छ भने हामी सारा जीवन उच्च विचारमा जानुपर्छ अब्राहम लिङ्कनले एकताका भन्नुभएको थियो तपाईलाई स्पष्ट रूपमा भन्न चाहन्छु नथिङ इज इम्पोसिबल भन्ने अब्राहम लिङ्कनको विश्व प्रसिद्ध भनाइ पनि तपाईलाई थाहा छ कुनै पनि चिज असम्भव हुँदैन उहाँले भन्नुभएको थियो जनताको जुन जीवनस्तर हुन्छ हामी त्यस्तै जीवनस्तरमा बाँच्नुपर्छ भन्ने एउटा मान्यता थियो त्यस्तो होस् म सदिक्षा राख्छु अर्को प्रश्नमा जानुहोस् अब अहिले म अभियन्ताकै कुरा गर्छु हिजो एउटा युट्युब च्यानलमा नगेन्द्र देउजाको इन्टरभ्यू आयो हजुर त्यो पछाडि त्यो आधिकारिक कुरो कति हो यसमा पछि जाउँला तर हामीले सुनेको सामाजिक सञ्जाल र अन्य साथीभाइसँग गरेकै कुरालाई बेस मानौँ अहिले त्यस पछाडि त्यो युट्युब च्यानललाई तथानाम गाली गर्यो जसमा चाहिँ अलिकति ज्ञान व्यवसायका पढाइका कुराहरू मैले पनि पहिला सोधिरहेथेँ किन आजका समयमा हरेक अभियन्ता भिजुअलिटी हुनुपर्छ भन्ने युट्युब च्यानलको पनि मान्यता हो तपाईँ जे हुनुहुन्छ पुण्य गौतम त्यो देखियोस् चप्पल अहिले लाउनुहुन्छ बेलुका 3 स्टारमा गऱ्यो भने हामी तपाईँको पछाडि पनि गर्छौँ त्यो आउँदा आजको लोकतन्त्रमा कसैको बारेमा बोल्ने बित्तिकै गाली खानुपर्ने युट्युब च्यानल र अन्य पत्रकारहरूले किन यो लोकतन्त्रको यही हो मूल्य मान्यता अब माफ गर्नु होला मैले चप्पल लाउँदैमा म चप्पलै होइन मेरो खुट्टामा ज्यादै यो पसिना आउने र मोजा गनाउने हुनाले त्यो समस्या हुनाले मैले अहिले चप्पल लगाएको म जुत्तै लगाएर हुर्किएको मध्यमवर्गीय परिवार हो र म एक हिसाबले भन्दा कहिल्यै जुत्ता लगाउँदिनँ भनेर तामा तुलसी भाकेको छैन क्रिया कसम खाएको छैन त्यसकारण भनाइको मतलब मैले डाक्टर मार्टिन जस्तो महँगो जुत्ता 10औं 20औं हजारको जुत्ता लगाएँ सफिस्टिकेटेड गाडीमा चढी सिसाको महलमा बसेँ 5 स्टारमा लन्च एन्ड डिनर गरेँ भने त्यतिखेर कन्टिनेन्टल फुडहरू मगाएँ भने त्यतिखेर तपाईँले मलाई करापच्याप बनाउनु होला त्यो मेरो पर्सनालिटी नैतिकताको डिग्निटीको कुरा होला अब जहाँसम्म तपाईँले अहिले साथीको कुरा गर्नुभयो दुर्भाग्यवश हिजोदेखि नेटले मलाई धोका दिएको हुनाले त्यो इन्टरभ्यू मैले हेर्न पाएको छैन प्रायः उहाँको हेरिराख्थेँ विचार फरक भए पनि अलिकति बुलन्द प्रस्तुति छ उहाँले के भन्नुभएको छ संक्षिप्तमा भन्नु नगेन्द्रज्यूले त्यही पढाइका कुराहरू अनि पछिल्लो चरणमा हाइफाई रोल धेरै भयो जस्तो पढाइको के भन्नुभएको छ सर्टिफिकेट एसएलसी जुन यहाँले भन्नु त्यही कुरा गर्नुभयो मेरो प्रश्न चाहिँ के छ भने एउटा लोकतान्त्रिक समयमा कहिले नेताले चाहिँ माइक आवाज घटाइदिने कहिले प्रधानमन्त्रीले नै गर्ने अहिले ज्ञानेन्द्र साई समर्थक टिमले चाहिँ त्यो च्यानलमाथि लगातार आक्रमण अथवा गाली गलौज गरेको छ अरे किन उहाँको नगेन्द्रजीको बोल्न पाउने अधिकार हामीले के रोक्ने तपाईँको बोल्ने अधिकार रोक्ने हामीलाई ज्ञानेन्द्र साई केही बोल्नुहुन्छ भने हामी माइक दिन तयार छौँ अर्को कुनै व्यक्ति बोल्नुहुन्छ यो सबैको होइन र कुनै एउटा व्यक्तिको आजको युगमा यस्तो माकुरे प्रवृत्ति यो समाजमा यत्र तत्र सर्वत्र झाङ्गियो अहिले पछिल्लो समय खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा रङभङ्गिएको कन्ज्युमरिजममा आकण्ठ शिरदेखि पाउसम्म डुबेका मान्छेहरूले आफूलाई जसले धुरी चढायो त्यसैको टाउको टेक्ने त्यसैको टाउको ढाडमा टेकेर टाउकोमा हान्ने प्रवृत्ति पनि छ र जहाँसम्म मलाई लाग्छ तपाईँलाई पहिला म के कुरा स्पष्ट गर्न चाहन्छु भने व्यक्तिगत रूपमा म ज्ञानेन्द्र साईजीको विरोधी होइन व्यक्तिगत रूपमा उहाँको भलो होस् उन्नति होस् प्रगति होस् हामी सँगै बसेर चिया खान सक्छौँ व्यक्तिगत रूपमा उहाँ मेरो के गर्नुहुन्छ मलाई थाहा छैन भलो नै चिताउनु होला अपेक्षा गर्छु तर व्यक्तिगत रूपमा व्यक्ति ज्ञानबहादुर साईजी उर्फ ज्ञानेन्द्र साईसँग मेरो कुनै त्यस्तो दुश्मनी पनि छैन र उहाँको म भलो नै चिताउँछु सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय अनुसार उहाँको राम्रो होस् भन्छु तर प्रवृत्ति जब व्यक्तिभन्दा माथि हावी हुन्छ जब त्यो प्रवृत्तिले समाजमा दावानल जस्तो चारैतिर यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततै डढेलो लगाउँछ र एउटा भद्दा संस्कृतिको विकास गर्छ भने त्यतिखेर हामीले चोरलाई ठडाएर खबरदार भन्न सक्नुपर्छ मैले हेर्नु सुरुदेखि नै मित्र ज्ञानेन्द्र साईजीलाई के भनेको भने कृपया तपाईँ खुल्ला किताब जस्तो भइदिनुहोस् व्यक्तिगत रूपमा अरू कुरा केही पनि छैन उहाँसँग मेरो टक्कर पनि छैन उहाँसँग मेरो कुनै उमेर पनि परिवेश पनि मिल्दैन उहाँ बेग्लै परिवेशबाट आउनुभयो हामी बेग्लै परिवेशबाट बन्द किताब चाहिँ कसरी हुनुभयो सर होइन बन्द किताब खुल्ला किताब के हो उहाँले त्यसलाई इन्टरप्रिटेसन गर्ने हो त्यसको विषयमा कुण्ड पानी मुण्ड बुद्धि भनेर मैले उहिलेदेखि भनेको कारण त्यही हो जसको दिमागमा जति गिदी छ त्यही अनुसार सोच्ने इन्टरप्रिटेसन गर्ने हो
र जहाँसम्म 4-5वटा कुरो चाहिँ बडो रहस्यमय ढङ्गले आयो भनेर मैले मिडियामा पटक भनेको छु। फटाफट भनिदिन्छु सर। जहाँसम्म तपाईँले अब पिएनपी मिडियाको कुरा गर्नुभयो, मैले देखेँ ज्ञानेन्द्र साईजीको व्यक्तित्व विकास गर्नको निम्ति 2-3वटा मिडियाले ठुलो योगदान दिएका छन्। ज्ञानबहादुर साईजी उर्फ ज्ञानेन्द्र साईजीको त्यो मध्ये एउटा पिएनपी पनि हो। पिएनपी माथि यस प्रकारले घेराबन्दी गरिएको भन्ने कुरा पनि मलाई लागेको छ। या पिएनपी मात्रै होइन, हर कुनै सामाजिक सञ्जाल जसले कर्पोरेट घरानाको सिन्डिकेटलाई अस्वीकार गरेर सडकमा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर विकृति विसङ्गति विरुद्ध धरो खरो आवाज उठाउने जनताको मान्छेलाई हाइलाइट गरेको छ, स्पेस दिएको छ। यी मिडियाप्रति हामी धन्य छौँ र 1000 गाई दान गरे बराबरको उहाँहरूलाई पुण्य मिल्ला भन्ने पनि मलाई लाग्छ। म आध्यात्मिक मान्छे नभए पनि मेटाफोरिक रूपमा भने र मैले सुरुमा यो इस्यु उठाएको मैले त्यतिखेर जुम्लाका केही साथीहरूबाट सूचना पाएँ। उहाँसँगै खाइखेली गरेका मान्छेले के भनिदिए भने ज्ञानेन्द्र साईजीले सिएको धक्कु त लगाउनुहुन्छ, आलु खाएर कमसेकम पेडाको धाक दिनु त ठिकै हुन्थ्यो, आलु नै नखाइकन पेडाको धाक दिइरहनु भएको छ। यथार्थ के हो भने उहाँ एसएलसी पास नगरेको अवस्था हो र उहाँले भारतको कुनै ठाउँबाट शैक्षिक केन्द्रबाट सर्टिफिकेट लिनुभएको छ भन्नुभयो। सर एसएलसी पास गरेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुने होइन। अब 5-6 कक्षा पढेको ज्ञानेन्द्र साई जुन मिडियामा आइरहेको छ, 5-6 कक्षा पढेको भन्ने कुरा मिडियामा आएको छ, उहाँ 5-6 कक्षा पढ्ने व्यक्ति चाहिँ नेपालको अभियन्ता हुन नहुने? सवाल त्यो भनेकै होइन मैले। सवाल ट्रान्सपरेन्सीको, सवाल सत्यनिष्ठताको। जति पढ्नुहोस्, म पिएचडी स्कलर भएँ, 2टा विषयको मास्टर्स होला के होला त्यसलाई मैले ठुलो मानेको होइन। सवाल मैले स्पष्ट ढङ्गले सत्य बोल्नुपर्छ। मैले त्यसैले त सत्यको पक्षमा, इन्साफको पक्षमा भनेको हुँ। ल ठिक छ, तपाईँले भनेको कुरा मानिदिउँ। अब कतिपय साथीहरूले त मलाई जुम्लाबाट फेरि त्यताबाट टेलिफोन गर्नुभयो। उहाँलाई उहाँको म शिक्षकै हुँ भनेर दाबी गर्ने एकजना मान्छेले मलाई के भन्दिनुभयो भने समथिङ के साई हो होइन। अब म फेरि त्यस्तो टेलिफोन रेकर्ड राख्ने जासुसी टाइपको मान्छे पनि परिन। त्यसकारण तपाईँहरूलाई भेटाइदिन सक्छु। यहीँ पनि चिया खाना एकजना लोकबहादुर साई समथिङ के आउनुभएको थियो, बाबुराम तामाङजीले रेकर्ड गर्नुभएको थियो। नपढेको कुरा उहाँले स्पष्ट भन्नुहुन्थ्यो। घरमा त एकदम आर्थिक हालत पतला छ, खराब छ, 2 मानु खान पनि 1 मानु खान पनि समस्या छ भनेर कति हेक्टर जमिनमा स्याउको बगान छ भन्नुभएको छ। म यो कुरामा आउँदैछु क्रमशः। मैले भनेको के भने ज्ञानेन्द्र साईजी तपाईँ इमान्दारीपूर्वक जे हो त्यो रूपमा प्रस्तुत हुनुहोस्। एउटा सर्टिफिकेटको सिएको प्री टेस्टवाला खोस्टो बजारमा आयो, ग्रान्ड टोटल 124 लेख्नु भएको छ, तर जोड्दाखेरि 122 हुन्छ। न छाप छ न केही छ। त्यो कम्प्युटरको फोटोसपबाट निकालेको कुरो सबैतिर आयो। र एकजना झापातिरको खनाल भाइले मलाई भन्नुभयो, दाइ हामी त मुद्दा हाल्ने तयारी गरेका छौँ, यो सबै फेक कुरा रहेछ। उहाँ कहाँ अन्डर एसएलसी, त्यो पनि 4-5 कक्षा पढेको भन्ने कुरा आयो भने मैले भने भाइ यसरी व्यक्तिको पछाडि नकुद्नुहोस्। ज्ञानेन्द्र साईजीको पनि व्यक्तित्व छ, जिन्दगी छ। तपाईँले यसरी लफडा नगर्नुहोस् है, अरूको विषयमा त्यो तनाव सृजना नगर्नुहोस्। उहाँ जे गर्नुहुन्छ उहाँको बाटो लाग्न दिनुहोस् भनेर मैले भनेको थिएँ। जस्तो मलाई जुम्लाबाट त्यता कर्णालीबाट आएको फोन अनुसार तपाईँले त उहाँलाई बडो धन्य तुलाइदिनु भयो। अब नेपालबाट एसएलसी मात्रै नगरेको अन्डर एसएलसी भनेर इज्जत बढाइदिनु भयो। उहाँ त 5-6 यस्तै क्लास पढेको भनेर भन्नुभयो। थाहा छैन। म उहाँलाई भन्न चाहन्छु, तपाईँसँग एसएलसीको नेपालबाट यदि सर्टिफिकेट छ भने, मैले त त्यतिखेर च्यालेन्ज पनि गरेको थिएँ, यदि तपाईँले त्यो सर्टिफिकेट सो गर्नुहुन्छ भने पुण्य गौतमले स्वैच्छिक गिरफ्तारी दिएर तपाईँको मानहानि बापत हातमा हतकडी लगाएर सजाय भोग्न तयार छु। यो च्यालेन्ज होइन, यो विनम्रतापूर्वक गरिएको रिक्वेस्टलाई के तपाईँ स्वीकार गर्नुहुन्छ? ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी भनेर मैले त्यतिखेर सोधेको थिएँ। त्यसको जवाफ अहिलेसम्म आएको छैन। दोस्रो कुरा म भन्न चाहन्छु, व्यक्तिगत रूपमा पढाइको आफ्नो महत्त्व होला, हुन्छ, अनि अलिकति पढाइको महत्त्व हुन्छ। सवाल इमान्दारिता हो। उहाँले इमान्दारीपूर्वक 5 क्लास पढेको भए पनि, एसएलसी गरेको भए पनि, नगरेको भए पनि, अब सिए भन्ने त फन्डा मात्रै हो, त्यो वायत नक्कली कुरा हो भन्ने कुरा आइरहेको छ। ल मानौ त्यो पनि उहाँले कतैबाट केही गर्नुभएको छ भने, पढ्नसम्म उहाँले प्रिटेस्टसम्म दिएको हो भने ओरिजिनल डकुमेन्ट सहित कृपया तपाईँ आइदिनुहोस्। यो कुराको खण्डन गर्नुहोस्। हामी शिर निभाउँछौँ, माफी माग्छौँ। अर्को कुरा आर्थिक अवस्थाको, जहाँसम्म तपाईँले कुरा गर्नुभयो, अब उहाँको त दाबी अनुसार त्यो नेपालगञ्जको एउटा हस्पिटलको कम्पाउन्ड छ अरे 10 बिघाको, त्यस्ता त 100 वटा छ भनेर 100 × 10 कति हुन्छ हिसाब गर्नुहोस्।
1000 बिघाको हिसाब पो निकालिदिनु भयो। अब यस्ता कुरा आउँछ। अनि कहिले कच्चाक कुचुक त्यो कसौडी किचिएको ठाउँमा लगेर भिडियो खिचाउनुहुन्छ, त्यो पनि आइरहेको छ। बडो दुखी गरिब जस्तो पनि देखाउने। अनि अहिले म ठकुरीको छोरो, राजाको छोरो भनेर उहाँले सागर खड्काजीलाई ललकार्नु भएको थियो। एउटा म अन्तिममा, हामी लगभग कार्यक्रमको अन्तिममा आइरहेको छु, एउटा अन्तिम प्रश्न गर्न चाहे। अहिले पछिल्लो चरणमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादीबाट वितृष्णा फैलेको जनताले अभियन्तालाई धेरै माया गरेर विश्वास गरेका थियो। कहीँ कतै अभियन्तालाई जुदाउन, अभियन्तालाई भडाउन किसिमका आवाज हो कि यो साँच्चै रियल बेसमै उठेको आवाज हो? यो तृष्णा वितृष्णा भन्ने कुरै हुँदैन। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पार्टीले लोकतन्त्रको प्रतिनिधित्व गर्छ, जनताको बिचमा जान्छ, टेस्ट गर्छ, बहुमत साबित गर्ने सत्तामा बस्छ, नत्र प्रतिपक्षमा हुन्छ। कोही बात छैन। दोस्रो डिबेट जान्छ, कुल मतको कति % मत झरो भन्ने कुरामा गइयो भने लेट्स डिबेट। तब मूल विषयवस्तुमा आउनु। जस्तो ज्ञानेन्द्र साईजीले अर्को अचम्मको कुरा गर्नुभयो। एभिन्यूज टेलिभिजनमा म एकताका त्यहाँ रिसर्च एन्ड एनालाइसिस विङ्स छ, त्यसको म एज अ कोअर्डिनेटर काम गर्थेँ भन्नुभयो। रिसर्च एन्ड एनालाइसिस विङ्स भनेको त र हो के एभिन्यूज टेलिभिजनमा र छैन। र उहाँले गरेको काम के रहेछ भने 1-2 दिन उहाँ रिपोर्टिङ गर्न जानुभएको रहेछ। यो उहाँको आङ कनाएर छारो टकटकोनी भने जस्तो उहाँको धजी उडाएको होइन। म भन्न चाहन्छु ज्ञानेन्द्र साईजी, तपाईँ जे हो त्यो कुरा लिएर आउनुहोस्। तपाईँले यी कुराहरूलाई यदि मैले गलत बोलेको छु भने खण्डन गर्नुहोस्, यदि मैले सही बोलेको छु भने, यदि हामीले सही बोलेका छौँ भने त्यो कुरा रियलाइज गर्नुहोस्। मैले अहिले पनि भनिरहेको छु, तपाईँ जे हो त्यो रूपमा आउनुहोस् न। तपाईँले ल जति पढ्नु भएको छ, अन्डर एसएलसी नै हुनुहुन्छ, आउनुहोस्। हामी तपाईँलाई सत्य बोलेर आउनुहुन्छ भने वाह क्या बात ज्ञानेन्द्र साईजी, ज्ञानबहादुर साईजी धन्यवाद भन्छौँ। तपाईँको आर्थिक अवस्था जे छ, अब बारीको पाटोबाट लड्ने ठाउँ छ भने त्यो पनि भनिदिनुहोस्। जस्तो स्थिति छ, जतिवटा स्याउका बुट्टाहरू छ त्यति भनिदिनुहोस्। तपाईँ जुन स्पेस, जुन धरातलमा हुनुहुन्छ त्यही कुरा भन्नुहोस्। र अर्को कुरा के भने तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, आज महँगो गाडी चढेर शौखिन जिन्दगी बाँच्ने मलाई त कहिलेकाहीँ अचम्म लाग्छ। फ्योदर दोस्तोयेव्स्की जस्तै क्राइम एन्ड पनिसमेन्ट, ब्रदर कार्मारोभ जस्तो विश्व प्रसिद्ध कृति लेख्नु भएको छ। उहाँले स्पष्ट रूपमा के भन्नुभएको थियो भने कतिपय शोषितमा शोषक हुने प्रबल इच्छा हुन्छ। नोबेल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्कले त अझ के भन्नुभएको छ भने भ्रष्टाचारको विरोध गर्दा गर्दै कतिपय भ्रष्टाचारी हुन्छन् भनेर चार्ल्स देगाल भन्ने फिफ्थ रिपब्लिकको नेतालाई सङ्केत गर्दै त्यतिखेर भन्नुभएको थियो। ज्ञानेन्द्र साईजी, यदि तपाईँमा त्यो कुण्ठा छैन भने, तपाईँलाई पनि एकदमै बाबु साहेब बन्ने, एकदम राजा महाराजा जस्तो शौक को रेकर्ड कायम गर्ने कुण्ठा छैन भने तपाईँ सिम्पल हुनुहोस्, तपाईँ जे हो त्यो रूपमा आउनुहोस्, तपाईँको ट्रान्सपरेन्ट जिन्दगी होस्। अहिले कतिपयले भनेको कुरालाई मलाई विश्वास गर्न मन लाग्दैन। सरलाई मैले रोकेँ कि सर, जसले भ्रष्टाचारको विरोध गर्छ लास्टमा उही भ्रष्टाचारी हुन्छ भनेर भन्नुभयो। यसको मतलब कि सबै त्यस्ता हुँदैन, सबै त्यस्ता हुँदैन, सबै हुँदैन। न होचिमिन भए, न गान्धी भए, न अब्राहम लिङ्कन भए, न माओ सेतुङ भए। र म तपाईँलाई स्पष्ट रूपमा एकदमै खरो ठाडै भन्नुहोस्, सपाट भाषामा के निवेदन गर्न चाहन्छु भने ज्ञानेन्द्र साईजी उर्फ ज्ञानबहादुर साईजी, तपाईँ हामी जस्तै पब्लिक प्रपर्टी हुनुहुन्छ। तपाईँको हर कुरालाई मान्छेले शिरदेखि पाउसम्म टेलिस्कोप लगाएर हेर्छन्। अर्काको आङमा हिँडेको जुम्रा पनि टेलिस्कोपले टलल टल्काइदिने, आफ्नो आङमा भैँसी हिँड्यो भने पनि होइन होइन बाबा यो त भैँसी होइन, जुम्रा पनि होइन भन्ने, यो खालको मोही माग्ने, ढुङ्ग्रो लुकाउने प्रवृत्ति बन्द गर्नुहोस्। तपाईँमा यदि सत्यता छ, निष्ठता छ, तपाईँमा न्याय र इन्साफ तपाईँको मनमा छ भने अब तपाईँले आफ्नै जीवनको विषयमा पनि व्हाइट पेपर जारी गर्नुहोस्। धेरै प्रश्नहरू उठे, तपाईँ कहाँ जन्मिनुभयो? अब तपाईँले त आफूलाई 27-28 वर्षको भन्नुहुन्छ, यसो हेर्दा 35-36 को देखिनुहुन्छ। यो विषय पनि खुलाइदिनुहोस्। तपाईँ कहाँ पढ्नुभयो, तपाईँको पारिवारिक जिन्दगी के हो, तपाईँको 3 पुस्ते कृपया खुलाइदिनुहोस् न। हामीले त खुलाएका छौँ, हामीलाई कोही बात छैन, कुनै समस्या छैन। र अन्तिममा म यति भन्छु, ज्ञानेन्द्र साईजी, तपाईँ दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्। तपाईँको भलो होस्, तपाईँको शुभ होस्। तपाईँ जता जता जानुहुन्छ त्यहाँ सबै रेड कार्पेट ओछिएको होस्, तपाईँलाई हिलो धुलो नलागोस्। तपाईँको यदि अरबपति करोडपति हुने कुण्ठित इच्छा छ भने कृपया श्रम गरिदिनुहोस्, व्यवसाय गर्नुहोस्, चलाक हुनुहुन्छ, यो बाटो छोडिदिनुहोस्। धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच। सुन्नेला सुनको माला, भन्नेला फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला। तपाईँहरू सबैलाई धन्यवाद। हस्, नमस्कार। ज्ञानेन्द्रजी, यो कुरालाई तपाईँले पुण्य गौतमले प्रतिशोध सान्ने हिसाबले गरिरहेको छ भनेर तपाईँले कहिल्यै नलिनु होला। कृपया
तपाईँ सही बाटोमा हिँड्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो कुरा उठाएका हौँ। तपाईँको भलो होस्, आफू भलो त जगतै भलो, मन चङ्गा त कचौरामा गङ्गा, तर उल्टो गङ्गा चाहिँ नभगो है। अभियानमा आउँदाखेरि अब धेरैवटा अनलाइनमा इन्टरभ्यू दिनुहुन्थ्यो, अब अहिले त खासै अब ठुल्ठुलो अनलाइन मिडियाहरूलाई मात्र दिनुहुन्छ, युट्युबलाई त दिनुहुन्न। हजुर के हो सर यो? अब मैले बुझेको अभियान त यस्तै हो कि के हो? मैले बुझेको कुरा के भने युट्युब, सोसियल मिडिया जे भन्नुहोस्, यसलाई हामी हार्दिक सम्मान गर्छौँ, सल्युट गर्छौँ। उही मान्छेहरूलाई सेलिब्रिटी बनाउने, जनताको मान्छे बनाउने अथवा शिखरमा पुर्याएर ढाल्ने पनि काम कहिलेकाहीँ गर्दा छुट्टै कुरा हो, आफ्नो व्यक्तित्व अनुसार हुन्छ। जहाँसम्म हामीमाथि सोसियल मिडियाको जुन खालको कन्ट्रिब्युसन छ, म मुक्त कण्ठले तारिफ गर्दै के भन्न चाहन्छु भने ज्ञानेन्द्र साईजी उर्फ ज्ञानबहादुर साईजी, तपाईँ कृतज्ञ नहुनुहोस्, तपाईँले इतिहास नभुल्नुहोस्। 1 वर्ष अगाडिसम्म तपाईँ कुन दूर दराजको ठाउँमा दलिन गरिरहनु भएको थियो त्यो कसैलाई पनि थाहा थिएन। यो 1 वर्षको बिचमा आँधी तुफान सुनामी ल्याइदिएको भनेको सोसियल मिडियाले हो। बेइमानी र कृतज्ञ हुन मिल्दैन, हामीले कहिले पनि मास्तिर फर्केर थुक्नु हुँदैन। तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, भारतीय सिनेमा उद्योग बलिउडका महानायक अमिताभ बच्चनले एउटा एरोगेन्सी राख्दाखेरि, मिडिया मलाई चाहिँदैन भनेर डिस्कार्ड गर्दाखेरि 1 दशकसम्म अमिताभ बच्चन र मिडियाको बिचमा पानी बाराबार हो। जवाहरलाल नेहरूको पनि लादी काटेका थिए भारतका मिडियाले, ब्राड पिटलाई पनि बहिष्कार गरेका थिए, एकताका बिल क्लिन्टनसँग पनि एक खालको काट्टो छिनो भएको थियो, त्यसले घाटा कल्ला गर्यो। तिनी अमिताभ बच्चनलाई, तिनी बिल क्लिन्टनलाई, तिनी ब्राड पिटलाई जसले मिडियालाई अपमान गर्छ, जसले चौथो अङ्गको अपमान गर्छ, त्यसले रगतको आँसु चुहाउनु पर्छ। कृपया तपाईँ मिडिया विरुद्ध पौठे जोरी खेल्ने होइन, तपाईँ कुनै ब्रुक लेस्नर जस्तो रेसलर बनेर मिडियालाई ह्याकुलाले पेलेर अहिले गरे न त कहिले कुडा कर्कट झारफतकर जस्तो ह्याकुलाले पेल्ने कुरा नगर्नुहोस्। कृपया तपाईँले एक्सक्युज गर्नुहोस्, यो नै सबभन्दा ठुलो कुरो हुन्छ। यो बहुत महँगो पर्छ तपाईँले मिडियालाई यसरी, जसले तपाईँको व्यक्तित्व निर्माण गरेको छ त्यसलाई तपाईँले यसरी लल्कार्नु तपाईँको लागि भारी महँगो पर्नेवाला छ। तपाईँले यसमा रियलाइज गर्नुहोस्, कन्फेसन्स गर्नुहोस्। जिन ज्याक रुसोले भनेका छन्, कन्फेसन्स भन्दा ठुलो कुरो केही पनि छैन। हस्, धन्यवाद।